नमस्कार। बाल विकास इंग्लिश सेकेंडरी स्कूल को 35वां वार्षिक उत्सव कार्यक्रम का प्रमुख अतिथि नेपाल मजदूर किसान पार्टी का श्रद्धेय अध्यक्ष नारायण मान बिजुक रोहित ज्यू, यस विद्यालय का प्रिंसिपल ज्यू आदरणीय सुरेन्द्र राज गोसाई ज्यू, आदरणीय सीता मैम, यहाँ मंच में बसिरहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँ उपस्थित शिक्षक शिक्षिका अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। सबैभन्दा पहिला बाल विकास इंग्लिश सेकेंडरी स्कूल को 35 वर्षको सफलता र भव्य उपलब्धिका लागि अपार सुख खुशी व्यक्त गर्दछु। सामान्यतः 33 वर्षलाई एक पुस्ता मानिन्छ। विद्यालयले समाज र देशको लागि एउटा पुस्ता तयार गरी नयाँ पुस्ता हुर्काउँदैछ। टेकिङ केयर अफ द राइजिङ जेनेरेसन, उदाउँदो पुस्ताको हेरविचार गर्ने, हुर्काउने जस्तो अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्दैछ। समाज, समुदाय र देशप्रति विद्यालयको योगदान र सफलताका निम्ति बधाई एवं शुभकामना व्यक्त गर्दछु। विद्यालयको 35 वर्षको यात्रामा जोडिने र अथक मेहनत गर्ने शिक्षक शिक्षिकालाई बधाई ज्ञापन गर्दछु। विद्यालयको स्थापना कालदेखि विद्यार्थी र विद्यालयको हेरचाह गर्ने दिदीहरू, आदरणीय दिदीहरू, कर्मचारीहरूलाई बधाई दिन चाहन्छु। अभिभावकहरूको सहकार्य बिना, अभिभावकहरूको प्रेम र माया बिना विद्यालय आजको अवस्थासम्म पुग्न मुस्किल हुन्थ्यो। त्यसकारण अभिभावकज्यूहरूमा पनि बधाई ज्ञापन गर्दछु, शुभकामना व्यक्त गर्दछु। हामी स्पष्ट छौँ, शिक्षा राज्यको दायित्व हो। शिक्षा सम्पूर्णतः निःशुल्क र अनिवार्य हुनुपर्छ। समान अर्थात् विभेद रहित शिक्षा को बन्दोबस्त बाल बालिकाको मौलिक अधिकार हो, हक हो। भ्रष्टाचार उन्मूलन भए विश्वविद्यालयको शिक्षा निःशुल्क हुन्थ्यो। बजेटको 24% शिक्षामा लगानी गरिए सार्वजनिक विद्यालय शिक्षा निःशुल्क मात्र होइन, गुणस्तरीय पनि हुन्थ्यो। तर राज्य आफ्नो कर्तव्यबाट विमुख छ, आफ्नो दायित्वबाट च्युत छ। सरकार सयौं सार्वजनिक विद्यालयहरूको हत्या गरिरहेको समाचारहरू आइरहेको छ। देशमा 57,000 शिक्षकहरूको अभाव छ भन्ने समाचार हामी पढ्न बाध्य छौँ। वार्षिक 12 लाख विद्यार्थी विद्यालय भर्ना हुन्छन्, जम्मा 5 लाखले मात्रै एसी दिन्छन् भन्ने समाचार पढ्न हामी बाध्य छौँ। राज्य शिक्षा, विद्यालय शिक्षा र देशको भविष्यप्रति, भविष्यको पुस्ताप्रति गैर जिम्मेवार भइरहँदा अर्कोतिर शिक्षामा व्यापारीकरण चुलिँदो छ र निजीकरण अथवा नाफातन्त्र पनि चुलिँदैछ भन्ने हामी समाचारहरूमा सुन्छौँ, देखिरहेका छौँ। शिक्षामा व्यापार र नाफातन्त्र विरुद्ध समुदायमा आधारित गैर नाफामुखी शैक्षिक संस्था अर्थात् विद्यालयहरूले बहुसंख्यक मजदुर, किसान र निम्न आय भएका जनताको सेवा गर्नेमा कुनै सन्देह छैन। युग सुहाउँदो गुणस्तरीय शिक्षाका लागि राज्य पूर्णतः जिम्मेवार नबनेसम्म समुदायमा आधारित बाल विकास जस्तो नन प्रॉफिट मेकिङ विद्यालयहरू वैकल्पिक शिक्षा पद्धतिका सिपाही हुन सक्दछन् भन्ने प्रमाण बाल विकासको 35 वर्षहरू हुन्, 35 वर्षको इतिहास हो। त्यसकारण भक्तपुरमा बाल विकास जस्ता विद्यालयको जन्म शिक्षामा दूरदृष्टिको परिणाम नै हो। अब्बल शैक्षिक भविष्यको निम्ति अर्थात् भक्तपुरलाई शैक्षिक गन्तव्य बनाउने, ज्ञान विज्ञानको केन्द्र बनाउने आन्दोलनको एउटा सिपाही बाल विकास पनि हो भन्ने सत्यले हामीलाई गौरवको अनुभूति दिलाउँछ, गौरवको अनुभूति हुन्छ। शिक्षामा राज्यको उदासीनता विरुद्ध लड्दै आत्मनिर्भर भई देशको भविष्य हुर्काउने विचारका अग्रज पुस्ता द्रष्टाहरूप्रति म उच्च सम्मान यो मञ्चबाट व्यक्त गर्दछु। बालककालमा कस्तो शिक्षा र हेरचाह प्राप्त भयो, बालबालिकाको मस्तिष्क त्यही अनुसार विकास हुन्छ।
वास्तविकतालाई हेर्ने दृष्टिकोण र बौद्धिक विकास सोही अनुरूप हुन्छ भन्ने भनाइ छ। एकजना बालकले स्वस्थ सुरक्षित हुर्काइको अधिकार राख्दछ, हक राख्दछ। विडम्बना 5 देखि 12 वर्ष मुनिका करिब 8 देखि 10 लाख बालबालिका स्कुल देख्न पाउँदैनन् नेपालमा। करिब 35.8% पोषणयुक्त खाना खान पाउँदैनन् नेपालमा। यो विडम्बना हो। देशैभरि शिशु स्याहार केन्द्र र बालउद्यानको महत्त्व र आवश्यकता त्यस कारण छ भनेर हामीले भन्यौँ। आज पनि आवाज उठाउँदैछौँ। बालबालिकाको स्वास्थ्य सुरक्षा र भविष्यको निम्ति मात्र होइन, आमाहरूको फाइदाको निम्ति, आमाहरूको विकासको निमित्त पनि शिशुशाला र बाल उद्यानहरूको आवश्यकता छ भनेर हामीले भन्यौँ। प्रत्येक आमाहरूलाई रोजगारी र श्रम शक्तिको रूपमा विकास गर्नको निम्ति राज्यले नै देशभरि शिशु स्याहार केन्द्र र बाल उद्यानको बन्दोबस्त गर्न आवश्यक छ। हामीले यसो भन्यौँ। प्रत्येक स्थानीय तह र निर्वाचन क्षेत्रमा शिशु स्याहार र बाल उद्यानको बन्दोबस्त भएको भए एकैचोटि 3 लाख महिलाहरूले रोजगारी प्राप्त गर्ने अथवा त्यो गर्नुका साथै रोजगार महिलाहरूले बच्चा हुर्काउनकै निम्ति घर बस्नुपर्ने, काम छोड्नुपर्ने बाध्यता हुन्न थियो भनेर हामीले पटक पटक आवाज उठायौँ। हामी देख्दैछौँ सरकार मात्रको मुख नताकी शिशु स्याहार र बाल उद्यानको विकासमा बाल विकासको प्रयास या अभ्यास एउटा नमुना र उदाहरणीय महसुस हुन्छ। समाजवादी व्यवस्था भएको देश अर्थात् हाम्रो विचारले नजिक देश प्रजाको कोरियामा बालबालिकाको हुर्काइलाई भविष्यसँग जोडिन्छ। बिल्ड द प्यालेस अफ फर चिल्ड्रेन, दे आर किङ्स, दे आर द पिलर्स अफ नेसन। बालबालिकाका निम्ति दरबार बनाऊ, तिनीहरू नै देशका राजा हुन्, देशका भविष्य हुन्, देशका पिलर हुन्, संवाहक हुन्। समाजवादी व्यवस्थाको ध्येय यही हो र यो आदर्शबाट प्रभावित, यो आदर्शलाई पछ्याउने बाल विकास इङ्ग्लिस सेकेन्डरी स्कुलले पनि पछ्याइरहेको प्रति हामी विश्वास व्यक्त गर्दछौँ। यहाँ बालबालिका प्रजाको कोरियामा बालबालिका गाउँछन्, वी आर द ह्याप्पिएस्ट इन द वर्ल्ड। बालबालिकाले यो गाउन सक्ने देशको भविष्य उज्यालो हुन्छ भनेर त्यहाँका नेताहरू बोल्नुहुन्छ। काममा गएका आमाहरू सन्तुष्ट हुँदै भन्छन्, हामी संसारकै सबैभन्दा खुसी आमाहरू हुन्, हाम्रा नानीहरू विद्यालयमा सुरक्षित छन्, बाल दरबारहरूमा सुरक्षित छन्। आमाहरूले यस्तो भन्न पाउने देश उज्यालो देश हो। हामी त्यो आदर्शबाट प्रभावित छौँ। राज्यको सहयोग बिना हामीले हाम्रो बलमा बनाएको बाल विकासको यो केन्द्रका नानीहरू मात्र होइनन्, आमाहरूले पनि सुखी खुसी र ढुक्कसँग यो गीत गाउन पाउन् भन्ने म शुभकामना व्यक्त गर्दछु। कोभिडको समयमा विद्यालयहरू अझ बढी प्रभावित बन्यो। सरकारले वैकल्पिक शिक्षण विधिको निम्ति शैक्षिक सामग्री दिन सकेन, मास्क, स्यानिटाइजर, साबुन समेत उपलब्ध गराउन सकेन। त्यस्तो कठिन र जटिल समयमा यस विद्यालयले बुद्धिमत्तापूर्वक गरेको प्रयास, शिक्षक शिक्षिकाको मेहनत सराहना योग्य छ, प्रशंसा योग्य छ। हामीले देखेका छौँ अभिभावकहरूलाई कामको बोझ छ, लालाबाला छोडेर बुवा आमा विदेश पर्ने अवस्था पनि हामीले देखेका छौँ। समाचार पत्रमा हामी पढ्दैछौँ, देश छोडेर विदेशिनु कसको रहर होला र। बालबच्चाको शिक्षाका लागि, भविष्यका लागि भन्दै विदेशिन बाध्य छन्। यो व्यवस्थाको कमजोरी हो भनेर हामीले औँल्याएका छौँ। शिक्षा महँगो हुँदा, स्वदेशमै काम नहुँदा विदेशी भूमिमा काम गर्दा गर्दै ज्यान गुमाउनु पर्ने अवस्था पनि छ। यो व्यवस्थाको कमजोरी हो, हामीले औँल्याइरह्यौँ। त्यति मात्र होइन, छोराछोरीलाई विदेश पढ्न पठाउने, स्वदेशमा राम्रो शिक्षा बन्दोबस्त छैन भन्दै विदेश जाने विद्यार्थी बढ्दो छ।
2021मा मात्र 1,21,000 विद्यार्थीले विदेशमा पढ्ने स्वीकृति लिए भन्ने तथ्याङ्क छ। घोषित रूपमा नेपाली 67 अर्ब पैसा बाहिरिएको तथ्याङ्क छ। अघोषित रूपमा एजेन्टहरूलाई दिने पैसा जोडेर खर्बौँको रकम नेपाली रुपैयाँ बाहिरिएको तथ्याङ्क बाहिरिएको छ। शिक्षाको निम्ति नेपाल जस्तो गरिब मुलुकले वर्षेनी खर्बौँ रुपैयाँ बाहिर पठाउँछ। यो देशको विडम्बना हो, व्यवस्थाको कमजोरी हो। हामीले यो भनिरहेका छौँ, हामीले भनेका छौँ। बालबालिकाका निम्ति विद्यालयदेखि उच्च शिक्षाका निम्ति विश्वविद्यालय शिक्षासम्म जनताको पहुँचमा आवश्यक छ। समाज, संस्कृति र माटोसँग जोडिएको विश्वविद्यालय किसानका छोराछोरी डाक्टर, इन्जिनियर, कूटनीतिज्ञ, अर्थशास्त्री, राजनीतिज्ञ बनाउने विश्वविद्यालय निर्माणको यात्रामा बाल विकासको योगदान, शैक्षिक परिवर्तनको अभियानमा बाल विकासको अगुवाईको निम्ति फेरि पनि बधाई र शुभकामना व्यक्त गर्दै तपाईहरू समक्षबाट बिदा हुन्छु। धन्यवाद।